1919 होइन, उहाँले छ वर्ष घटाउनु भयो, 25 भन्नु पऱ्यो, 25 बर्थडे हुँदैछ सलोन दाई र सलिना दिदीको अगाडि, जे रमाइलो भइरहेछ। 22 एभ्री टाइम ड्याडीले र दादाले गर्ने मुभीको स्क्रिप्ट सबसे पहिला प्राय मैले पढिरहन्छु। सलोनले एउटा कुरा सोध्न चाहन्छु, दुईटा कुरा। पहिलो प्रश्न, उसको गर्लफ्रेन्ड कतिजना छ? प्रश्न, अस्ट्रेलिया गएर बसेको एक वर्ष भइसक्यो, बोयफ्रेन्ड बनाउन सकिया छ कि छैन त? तैँले मलाई अस्ट्रेलियाबाट सुज किन नलिएर दिएको जोर्डन? करिश्मादीसँग फ्युचर छैन भन्न खोजेको। पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.mazzakotv.com रमाइलो छ। 25 पुगेर 26 उनीहरूलाई सलोन चाहिँ कति सलोन भन्दा एक वर्ष ठ्याक्कै कान्छो र यो पञ्चायत टिमलाई धन्यवाद सर, यो वर्षलाई के गरिदिनु भएको, पञ्चायत टिमलाई सम्पूर्ण धन्यवाद र पञ्चायतको सफलता कामना गर्न चाहन्छु। यो हामी गीत गाउँ, ह्याप्पी बर्थडे है त? ओके, 1 2 3 Happy birthday to you, happy birthday to you. Happy birthday. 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 अध्ययनको सिलसिलामा अस्ट्रेलियामा अहिले छुट्टीको लागि अब सलिना चाहिँ होइन 10-15 दिन भइ जान्छ, त्यसपछि उसको पढाइ सकिएपछि त्यसपछि अब सबैजना फिल्म लाउन छ भनेपछि लन्च गर्ने सोच उहाँ छौँ, तर उसको लक्ष्य त अझ एज अ हिरोइन भन्दा नि अझ निर्देशक डाइरेक्सन गर्ने उसको एम चाहिँ छ। अब हेरौँ भविष्यले के भन्छ, तर चाहिँ चलचित्र पर्दामा पनि केही न केही रूपमा सलिना बख्तरलाई चाहिँ देख्न सकिन्छ भविष्यमा भन्न चाहन्छु म, होइन? अब धन्यवाद है सबजनालाई। एकछिन अब एकछिन हाम्रो पञ्चायत टिमको निर्देशकज्यू शिवमजी धन्यवाद है सबजनालाई, धन्यवाद धन्यवाद धन्यवाद। नमस्ते दर्शक प्रेम, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा हुनुहुन्छ बर्थडे बोय र बर्थडे बोयको दाजु दिदी दाइहरू हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई मजाको टिभीमा। धन्यवाद तपाईँलाई। हजुर, कस्तो लागिरहेको छ ड्याडीको दिदी बन्न पाउँदा? आई एम प्राउड टु बी द सिस्टर अफ माई फादर। 10 days जति भयो क्या अरे नेपाल आउनु भयो, कस्तो भइरहेछ अहिलेको टाइम? झन् भ्यालेन्टाइन्स डेको माहौलमा आउनु भएको नेपाल? होइन, अहिले भ्यालेन्टाइनको माहौलमा त आएको होइन, परेको हो, रमाइलो छ अब फ्यामिली भेट्न पाउँदा साथीहरू। हजुर, फ्यामिली फ्रेन्ड्स त्यही हो। सलोनले मैले केही कुरा बोलिदिन्छु कि भनेर डराएर म तिम्रो इसारा बुझ्छु नि त, इसारा नै काफी छ है। अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ भर्खर कति 1819 25 कति पुग्नु भयो? 1819 होइन, उहाँले छ वर्ष घटाउनु भयो, 25 भन्नु पऱ्यो, 25 बर्थडे हुँदैछ सलोन दाई र सलिना दिदीको अगाडि, जे रमाइलो भइरहेछ। 19 हो नि त, 19 हो, म कान्छी नै रहेछ। कान्छी बहिनी हो भन्नाले तपाईँहरूमा चाहिँ को दाजु दिदीको अब फेरि एज घटाउने भनेपछि? म दाई, यताबाट दाई भएपछि म दाई नै हो, म जेठो बाटोमै हो। प्रोग्राम एकदम राम्रो चलाउनु हुँदो रहेछ होइन, के अब सलोनलाई नै सोच्छु कस्तो लागिरहेको थियो त ड्याडीले प्रोग्राम चलाउँदै? म त हुर्केकै ड्याडको अब यो के अरे उद्घोषणबाट नै हो, किनभने म बच्चादेखि ड्याडसँगै बसेर म पनि कति प्रोग्रामहरू रनआउट गर्थेँ होइन, उद्घोषण गर्थेँ। सो जे होस् मैले धेरै चिज सिकेको पनि उहाँबाट हो, सो अब यो अलि युजल नै भइसक्यो, तर जे सधैँ मनपर्छ एकदमै। अनि एउटा
प्रोग्राम हुँदै गर्दा एउटा कमेडी भएको थियो होइन, सलोनलाई सोभित बस्ने भन्ने थियो, कस्तो लागेको थियो एकजना उहाँले भन्नुभएको थियो, मैले म सोभित बस्नेत होइन, म सोभित बस्नेतको दाइजे हो भन्दै थिएँ मैले उहाँलाई। खोइ मलाई किन थाहा छैन एज घट्दैछ भने अझ घटोस् भन्ने म चाहन्छु होइन, चाहन्छु जस आज यो आज पञ्चायतको प्रोग्राममा आज यो रमाइलो भएको छ। म यही प्रोग्राममा निराजालाई मेरो बर्थडेको यो केक पनि, थ्याङ्क यू राजा, खुवाउनै पर्छ नि यसमै, ए धन्यवाद राजा। 25 उहाँलाई शुभकामना दिनु कुनै नौलो कुरै भएन। म त यस्तो मान्छे हुँ, प्रत्येक पल चाहिँ उहाँलाई शुभकामना अभिव्यक्त गरेर आउँछु, ह्याप्पी नेक्स्ट आवर भन्छु, ह्याप्पी नेक्स्ट मिनेट भन्छु, ह्याप्पी न्यू सेकेन्ड भन्छु, भनेपछि माई बेस्ट विसेस, मेरो शुभकामनाको थुप्रो जहिले पनि उहाँको लागि उहाँ समक्ष छ, भनेपछि हि इज समवन द्याट आई रेस्पेक्ट, आई लभ, हि इज अ ट्रु चाहिँ सिनेमा म्यान। यो संसारमा शोभित बस्नेत जन्मिएकै चलचित्र कर्मको सेवा गर्नको लागि हो, त्यो सेवा उहाँले गरिरहनु भएको छ। भनेपछि म चाहन्छु कि हजारौँ शोभित बस्नेतहरू हुन् हाम्रो चाहिँ चलचित्र उद्योगमा, चलचित्र उद्योग स्वत माथि जान्छ, त हजारौँ चलचित्र विकास बोर्ड चाहिँ नहोस् है। त्यही भएर खुसी लागिरहेको छ किनभने आज बर्थडे मैले मनाउनु पाएँ, त्यो पनि सलिना अब भन्नु न छोरी अब उता छुट्टीको लागि आएको केही समयको लागि सलन अगाडि छ, र स्पेसली बर्थडेको लागि धन्यवाद दिन चाहन्छु हाम्रो पञ्चायत टिमलाई जुन चैत 2 गतेबाट लाग्दैछ, त्यो टिमले जुन आयोजना गरिदिनु भयो त्यसको लागि सम्पूर्ण निर्देशक निर्माता त्यो सम्पूर्ण पञ्चायत टिमलाई म शोभित भन्ने धन्यवाद पनि दिन चाहन्छु। घरमा एकदमै रमाइलो गराउने चाहिँ घरमा हाम्रो पुरै फ्यामिली नै रमाइलो छ, तर प्रायः जस्तो अर्गनाइजेसनमा चाहिँ ड्याडी हुनुहुन्छ, सोल अफ एनी इभेन्ट चाहिँ ड्याडी नै हुनुहुन्छ, हामी चाहिँ हेल्पिङ ह्यान्ड्स मात्र हौ। भाइ ए ब्रदर भन्दा ऊ घरमै छ, ऊ अब उसको अहिले कलेजहरू चल्दैछ, ऊ अब चलचित्र क्षेत्रको तयारीमा एकदमै प्रतिबद्ध छ। म अहिले करेन्टली त छैन, तर अब आफ्टर माई स्टडी मेबी डिरेक्सन फिल्डमा आउने सोच छ, तर हेरौँ के हुन्छ। घरमा कतिको हुन्छ नि त्यो माहौल कतिको हुन्छ क्या, कुराहरू जुन फिल्म इन्डस्ट्रीको कुराहरूदेखि लिएर अब सलोनले पनि मुभी गरिराख्नु भएको हुन्छ होइन, तारिफ पनि पाइराख्नु भएको हुन्छ, त्यो फिल्म इन्डस्ट्रीको कुराहरू कतिको हुन्छ, र कहिलेकाहीँ हजुरहरूलाई अलिकति झ्याउ लाग्छ कि लाग्दैन त्यो कुरा? होइन, मुभी इन्डस्ट्रीमा चाहिँ मलाई कहिले पनि झ्याउ लाग्दैन, बच्चाबाट एकदम इन्ट्रेस्टेड छु, एभ्री टाइम ड्याडीले र दादाले गर्ने मुभीको स्क्रिप्ट सबसे पहिला प्रायः मैले पढिरहन्छु, त्यही हो मुभी लाइनको कुरा भइ पनि रहन्छ, त्यही हो त्यस्तो अब झ्याउ लाग्ने चाहिँ मलाई कहिले पनि भएन। अनि सलोनले कहिलेकाहीँ होइन घरमा हुन्छ नि खोइ मलाई यस्तो कमेन्ट आएछ हुन्छ नि, यति धेरै आई लभ यु आएछ कमेन्टमा सलोनलाई बढी आई लभ यु सलोन भनेर आउँछ होइन, भनेर सुनाउने मख पनि हुन्छ कि हुँदैन? त्यस्तो चाहिँ हाम्रोमा हुँदैन, म त्यस्तो कुराहरू गर्दिनँ, म खास घरमा त्यति धेरै बोल्दै बोल्दिनँ, अनि अब कुराहरू भइहाल्यो भने पनि अब खास मुभी चाहिँ मुभी इन्डस्ट्रीको भन्दा बाहेक नै अरू नै कुराहरू बढिन्छ। हामी फ्यामिली माहौलमा छौँ त्यो भएर मैले तिनजनालाई नै एकअर्कालाई दुईवटा क्वेसन सोध्न लगाउने भएँ, किनकि फ्यामिलीको कुराहरू फ्यामिलीमा भइरह हुन्छ, तर त्यो बाहेक अरू जति पनि शोभित सरलाई उहाँहरूको बारेमा के थाहा पाउन मन छ आज खुलेर सोध्न पाउनुहुन्छ, उहाँहरूले पनि चित्त दुखाउन पाउनुहुन्न, त्यस्तो त केही थाहा पाउन मन त छैन। सलोनले एउटा कुरा सोध्न चाहन्छु, दुईवटा कुरा, पहिलो प्रश्न, उसको गर्लफ्रेन्ड कतिजना छ? म पनि मान्छे नै हो, मेरो पनि मनै हो, अब जेस चलिरहेछ। अब त्यसमै यो ठिकै छ, त्यसमै अर्को क्वेसन, विवाह कहिले गर्ने?
अबको 8-10 वर्ष पछाडि सोचौँ त त्यो त्यसो यो सोध्या चाहिँ किन भन्दाखेरि उसले चाँडै बिहा गर्दैन म फेरि अझ बुढो देखेला त्यसले गर्दा यो सुन्न खोजेँ कि कहिलेसम्म म चाहिँ यसरी नै हिँड्न सक्छु भनेर त्यसको लागि मैले सोधेको छोरीलाई चाहिँ दुईवटा प्रश्न के छ छोरीलाई दुईवटा प्रश्न के हुनु फिल्म लाइनमा काम गर्ने कि नगर्ने गर्ने तर अलिक पछि गर्ने तर अब अर्को प्रश्न नै अस्ट्रेलिया गएर बसेको एक वर्ष भइसक्यो बोयफ्रेन्ड बनाउन सकिया छ कि छैन त नसक्या होइन बनाएको छैन मैले अब ड्याडलाई के क्वेसन सोध्ने अब बाबु कान्छा रिलिज कहिले गर्ने बाबु कान्छा रिलिज चाँडै नै गर्ने खल्तीमा पैसा भएपछि मसँग छ अलिअलि कहाँबाट आयो पैसा अलिअलि चाहिँ आजभोलि अलिक व्यस्तता बढेको छ व्यस्तता अलिक बढेको छ अनि त्यसले गर्दाखेरि सेकेन्ड क्वेसन सलुलाई इन्डस्ट्रीमा लिएर आउने नै हो र यसको जवाब चाहिँ सलिना नै हो भन्न चाहन्छु अब हजुरले चाहिँ डेडलाइन दुईवटा क्वेसन फर्स्ट क्वेसन चाहिँ तपाईँको रियल एज चाहिँ कति हो रियल एज भन्दाखेरि मेरो 30 इयर्स आइसीमा तर एनर्जी छ 25 हो एकदम 25 बढी भयो बढी सेकेन्ड क्वेसन त खै आएन के सोध्नु होइन त्यो नसोध्ने म ड्याडीलाई सेकेन्ड क्वेसन भन्दा चाहिँ म मुभी लाइनमा चाहिँ आओस् कि नआओस् यसको डिसिजन चाहिँ किनभने म मेरो भनाइ चाहिँ नि आफ्नो डिसिजन आफैमा हुनुपर्छ उसकै सोच गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अब सलोनले बहिनीलाई सोध्नु पऱ्यो मैले तैँले मलाई अस्ट्रेलियाबाट सुज किन नलिएर दिएको जोर्डन सोधे मैले एन्सर चाहियो मलाई नेपालमा लिइदिन्छु भनेर नेपालमा झन् ब्रान्डेड ब्रान्डेड दामी छ भनेर भयो मिलेन थियो है अर्को क्वेसन लिइदिनु भएको त छैन नि आएको 10 डेज भइसक्यो खोइ त अनि कोही पुरानो सुज भन्न मिलेन नयाँ लगाएर अर्को क्वेसन के अरे के छ नि सबै त थाहा छ यसको बारेमा मलाई है तेरो बोयफ्रेन्ड छ कि छैन मेरो यसको त एन्सर आइसक्यो अघि आइसक्यो त ए नचाहेको तिमीले होइन सुजको कुरा गरिहाल्यो हौ मलाई साडी चाहिँ तिमीले किनिदिने कि नकिनिदिने त्यो त्यो छ नि ए मेरो हजुरमा सलुनले लाएको साडी त्यो छ नि होइन पहिला भए चाहिँ म व्रतमान कहिले गर्छौ भनेर सोच्थेँ होइन अब के सोध्ने अब बिहे कहिले गर्छको क्वेसन आइहाल्यो है बिहे करिश्मा दिदीसँगै गर्ने हो त भविष्य करिश्माजीसँग फ्युचर छैन भन्नु खोजेको भर्खर फेरि सारालाई पुरा गोदमा तर जेस रमाइलो भयो जेस यो अझ बढी भयो भने झगडा होला होला त्यसले गर्दा हामी तपाईँको अनलाइनबाट अब दर्शक श्रोतासँग चाहिँ छुट्टिनु पर्ला जस्तो पो लाग्न थाल्यो एउटा गीत गाइदिनु र रमाइलो तिनजनाले बाबु कान्छाले गाउँछ होइन भन्नाले बाबु कान्छाकै एउटा गीत टक्कला तिन चन्द्रमा चाहिँ राम्री छौ ज्यान भन्दानी प्यारी छौ तिमी भने हामी चाहिँ धाइरहने माया आँखी जलैमा हे आँखी जलैमा कस्तो माया बसेछ ख्याल ख्यालैमा फेरि एकैचोटि ह्याप्पी बर्थडे सोभित थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू मजाको ह्याप्पी बर्थडे थ्याङ्क यू
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।